प्रशासन विधा राष्ट्रको विकासमा विशेष योगदान राख्ने विधा हो। असल प्रशासन बिना नागरिकको अधिकारको सुरक्षा हुँदैन भने राजनीति पनि असफल बन्न सक्छ। त्यसैले सफल राजनीति र समुन्नत अर्थतन्त्रका लागि योग्य प्रशासन हरेक मुलुकको खाँचो हो। अझ नेपाल जस्तो विकासोन्मुख देशका लागि असल प्रशासन अपरिहार्य नै हो। प्रशासनको महत्त्व बुझेर यसलाई योग्य बनाउँदै नागरिकको सेवामा समर्पित रहनुपर्छ भन्ने एक प्रशासकको जीवनगाथा बोल्दैछौँ हामी आजको रूपान्तरणमा। करिब 23 वर्षको उमेरमा निजामती सेवामा प्रवेश गरी 27 वर्षसम्म यही सेवामा रहेर देशको आर्थिक र प्रशासनिक नीतिको अभ्यास र अध्ययन गरेका व्यक्ति हुन् डाक्टर बिमल कोइराला। थोरै समयमा धेरै ओहदा सम्हाल्दै 47 वर्षको उमेरमा त उनी थोरै उमेरमा मुख्य सचिव हुने पहिलो व्यक्ति थिए, जसको कार्यकाल नेपाल सरकारको मुख्य सचिवमा 3 वर्ष रह्यो। निजामती सेवामै संलग्न भएका उनी यही विधामै विद्यावारिधि गरेका छन्। आजको कार्यक्रम रूपान्तरण समर्पित छ डाक्टर बिमल कोइरालाको जीवनको सुरुवाती काल, सेवा प्रवेश र प्रशासनिक सुधारमा उनको भूमिका बारेको संक्षिप्त जीवनयात्रा। प्रशासन सेवाको विधा हो जहाँ प्रत्यक्ष रूपमा संलग्न रहेरै नागरिक र देशको सेवा गरिन्छ। यही मान्यतालाई आधार मानी पूर्णतया आफ्नो जिम्मेवारी निर्वाह गर्ने एक प्रशासक हुन् डाक्टर बिमल कोइराला। विक्रम सम्वत 2012 वैशाख 6 गते विराटनगरको कञ्चनबारीमा जन्मिएका उनी। उस बेला तराईमा औलोको प्रकोप थियो। 6 महिनाको हुँदा बाबुआमाले उनलाई भोजपुर लिएर जानुभयो। भोजपुरमा 3-4 वर्षको बसाइपछि पुनः विराटनगरमा बसाइ सर्यो उनको परिवार। प्रारम्भिक शिक्षा दीक्षाको आरम्भ विराटनगरमै भयो। घर नजिकैको सामान्य सरकारी विद्यालयमा उनले अध्ययन गरेका थिए। पढाइमा उनी अब्बल नै थिए। प्रखर भएकै कारण कक्षाहरू अपग्रेड गर्दै जाँदा 14 वर्षको उमेरमा विराटनगरबाटै उनले एसएलसी परीक्षा उत्तीर्ण गरे। हाई स्कुलको अध्ययनका लागि उनी काठमाडौँ आइपुगे। काठमाडौँको त्रिचन्द्र कलेजबाट आइएससी पूरा गरी पुनः विराटनगरबाटै बीएससी को अध्ययन पूरा गरेका थिए। सरकारी सेवामा प्रवेश गर्नु अगावै उनी विश्वविद्यालयमा पढ्दै थिए। पढ्दा पढ्दै लोकसेवाको आवेदन खुलेपछि आफूले पनि आवेदन भरेर परीक्षा पास गरेका थिए। कुनै योजना थिएन सरकारी जागिर खाने, तर दिएर त हेरौँ न भनेर परीक्षा दिएका भरमा उ बेलामा उनी निजामती सेवामा प्रवेश गरेका थिए। सरकारी सेवामा प्रवेश गर्नुभन्दा अगाडि म विश्वविद्यालयमा पढ्दै थिएँ र मैले पढ्दा पढ्दै पास गरेको हो यता लोकसेवाको परीक्षा। त्यसो हुँदाखेरि पढाइसकेपछि म बेरोजगार हुनु परेन। पढाइसक्ने बित्तिकै फेरि यता आएँ सरकारी सेवामा। सुरुका दिन वन मन्त्रालयबाट मैले सेवा प्रवेश गरेको हुँ र वन मन्त्रालयमा करिब 5 वर्ष जागिर खाएपछि म आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट उपसचिव भएपछि त्यसपछि चाहिँ फेरि म योजना आयोगको उपसचिव भएँ। त्यसपछि 12 जिल्लामा स्थानीय विकास अधिकारी भएर खटिएँ। सिन्धुपाल्चोकमा प्रमुख जिल्ला अधिकारी भएर खटिएँ। मेरो उपसचिवको जीवन चाहिँ प्राय स्थानीय विकास अधिकारी र प्रमुख जिल्ला अधिकारीको रूपमै बित्यो। त्यसपछि फेरि पुनः आन्तरिक प्रतियोगितात्मक परीक्षाबाटै म सहसचिव भएँ। सहसचिव भएपछिको 1 वर्ष म जनकपुरमा प्रमुख जिल्ला अधिकारी भएँ। बहुदलीय व्यवस्था आइसकेको थियो। त्यो पहिलो चुनाव गराउने मलाई मौका मिल्यो।
पहिलो चुनाव गरिसकेपछि म अमेरिका फेरि पढ्न गएँ। पढ्न गएर फर्किएपछि चाहिँ म उद्योग मन्त्रालयमा बसेको हुँ। अनि उद्योग मन्त्रालयमा करिब 6 वर्ष बसिसकेपछि म अर्थ मन्त्रालयमा सरुवा भएँ। अर्थ मन्त्रालयकै सचिव भएँ र त्यसपछि अर्थ मन्त्रालयको सचिव हुँदाहुँदै मेरो कार्यकाल 3-4 महिना बाँकी हुँदाहुँदै मलाई मुख्य सचिवमा नियुक्त गरे सरकारले र म मुख्य सचिवमा 3 वर्ष बिताएँ। यसरी हेर्दाखेरि मेरो सानो अवधिमा धेरै उन्नति भएर मुख्य सचिवसम्म पुगेर निवृत्त भएको। म निवृत्त हुँदाखेरि 50 वर्षको थिएँ। डाक्टर बिमल कोइराला सबैभन्दा सानो उमेरमा मुख्य सचिव हुने पहिलो व्यक्ति हुन्। 47 वर्षकै उमेरमा उनी नेपाल सरकारको मुख्य सचिव भई देशकै प्रशासनको नेतृत्व सम्हालिसकेका थिए। उनले सेवा प्रवेश गर्दा नै नेपालको प्रशासनबारे अध्ययन थालिसकेका थिए। वैचारिक बहस र मुलुकको प्रशासनमाथिको समीक्षा उनी गरिरहन्थे र कसरी हुन्छ नेपालको प्रशासनलाई सही मार्ग प्रदान गर्न उनी दत्तचित्त भएर लागेका थिए। सरकारी सेवाका पदमा रहँदा उनले आफ्नो इमान्दारितालाई उदाहरणीय बनाएका थिए भने निष्पक्षता र सेवाग्राही प्रतिको उत्तरदायित्वको उनको प्रमुख लक्ष्य सदैव रह्यो। त्यही लक्ष्यलाई उनले पछ्याइरहेका थिए। कामप्रतिको इमान्दारिता र विषयवस्तुप्रतिको विज्ञताले अन्ततः उनी नेपालको प्रशासनको नेतृत्व गर्न पुगे। अर्थ मन्त्रालयको सचिव रहँदै उनले शेरबहादुर देउवाको तात्कालीन सरकारमा नेपाल सरकारको मुख्य सचिव नियुक्त भए। जे काम कर्तव्य उनले 3 वर्षको मुख्य सचिव रहँदाका अवधिमा गरे वा गर्न खोजे त्यो आजसम्म पनि अविस्मरणीय छ। उनको कर्मयोगले नै आजसम्म पनि नेपालको प्रशासन क्षेत्रमा उनको छवि स्थापित छ, सम्मानित छ। मैले केही गरेँ, मैले धेरै गरेँ पनि भन्दिनँ। मैले केही गरेँ तर मैले राम्रै गरेँ, केही जति गरेँ। तर धेरै कुराहरू थिए गर्न सकिएन। अब केही नराम्रा कुराहरू रोकियो है। त्यो तात्कालिक राजाको मन्त्री परिषदको बेलामा आएको निजामती सेवा ऐनको संशोधन है, समानान्तर संस्थाहरू खडा गर्ने कुराहरू रोकेँ मैले। त्यो रोक्नु त्यतिखेरको निम्ति सामयिक थियो र यसले दूरगामी प्रभाव पनि पार्थ्यो प्रशासनमा। त्यस्ता ठुल्ठुला कुराहरू पनि रोकियो है अडेर बस्दाखेरि। र केही धेरै कुराहरू मन्त्री परिषदले नीतिगत निर्णय लिने विषयहरू यी मात्रै हुन्, यी मात्रै कुराहरू मन्त्री परिषदमा आउनुपर्छ भनेर एउटा मन्त्री परिषदको नीतिगत व्यवस्थाका हिसाबले चाहिँ एक शुद्धिकरणमा लागे। ती कुराहरू केही कुराहरूमा सफल पनि भए। तर यसलाई निजामती सेवालाई नयाँ दृष्टिकोणबाट नयाँ ढङ्गले परिचालन गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले राजनीतिक सहयोग गरेँ। उनको पुर्खामा कोही पनि निजामती सेवामा संलग्न थिएन र सन्तान पनि कोही सरकारी सेवामा छैन। अहिले उनले साथीभाइको लहैलहैमा लागेर सरकारी सेवा प्रवेश गरे। प्रवेश गर्दा सरकारी सेवाप्रतिको अध्ययन र सामिप्यता त्यति नभइसकेको भए पनि निजामती सेवामा रहेर कार्य गर्दै जाँदा यसप्रतिको उनको आकर्षण झन बढ्यो। यो त विशुद्ध नागरिक सेवामा समर्पित पेसा रहेछ भन्ने उनलाई भान भयो र त्यसपछि मात्र प्रशासन क्षेत्रको अध्ययन गरे। अनुसन्धान र विद्यावारिधि पनि यसैमा गरेका थिए। प्रशासनका नियमित गतिविधिहरूमा आफूलाई अपडेट गराउँदै यो क्षेत्रको सुदृढीकरणका लागि पैरवी गर्दै गए। अन्ततः एक स्वाभिमानी सेवकमा हुने गुण विकास गर्दै सक्दो देशको आर्थिक प्रशासनिक क्षेत्रलाई सुधार्ने प्रयास गरिरहे डाक्टर बिमल कोइरालाले। डाक्टर बिमल कोइराला पेशागत रूपमा एक प्रशासक हुन्, तर उनको साहित्य यात्रा पनि अझ बढी चाखलाग्दो छ। अझ उनी जन्मजात साहित्यिक व्यक्तित्व हुन् भन्दा फरकै नपर्ला। उनको साहित्य यात्रा सानै उमेरमा सुरु भइसकेको थियो। कविताको क्षेत्रमा उनले लामो समय कलम चलाए।
उनको मौन शिविर भन्ने कृतिले 2043 सालमा राष्ट्रिय प्रतिभा पुरस्कार प्राप्त गर्यो। त्यस बखत उनका कविता ज्यादै चर्चित पनि बनेका थिए। गीतमा पनि उनको कलम चलेकै थियो। भोक भोकै काम गर्ने कान्छा दाइलाई किताबका बिना भएका नानीहरूलाई न्याय नपाई छटपटेका दुखी जनलाई सेवा गर्नु धर्म ठाने देश बन्दछ। माया गर्नु कर्म ठाने देश बन्दछ। उनका गीतले पनि जनताकै आवाज बोलेका छन्, जनताकै आवश्यकता बोलेका छन्, राज्य शक्तिको उत्तरदायित्वलाई झल्काएका छन् उनले आफ्ना गीतहरूमा। जागिर प्रवेश गरेपछि उनका रचनामा केही कमी आउन थालेको थियो कार्य व्यस्तताले गर्दा, तर पनि उनले सके जति कलम चलाइरहे र चलाइरहेका छन्। म लेख्न चाहिँ सुरुदेखि लेख्थेँ, स्कुलमा हुँदाखेरि देखेँ, तर अलिकति लज्जालु स्वभावको थिएँ, बाहिर ल्याउन मान्दिनँ थिएँ। स्कुलको एकपल्ट कविता प्रतियोगितामा प्रथम भएपछि मलाई कविता लेख्ने सुनाउने अलि रहर जाग्यो। त्यसपछि कलेज पढ्दा चाहिँ मेरो साथीहरू अशेष मल्ल, महेश प्रसाई यिनीहरू साथीहरू, उनीहरू साहित्यमा धेरै रुचि पनि राख्ने र उनीहरूले चाहिँ मलाई होइन तिमी यति राम्रो लेख्छौ, तिमी आउनुपर्छ भनेर अनि म क्रमशः साहित्यमा आएको हुँ र 2030-32देखि यता 43 साल 44 साल अवधिसम्म चाहिँ म निकै जोडदार रूपले लेखेको हुँ। मेरा कविताहरू धेरै चर्चित पनि त्यही बेलामा भएका हुन्। एकातिर जीवनलाई साहित्यले रसिलो बनाउने, अर्कातिर सैद्धान्तिक र वैचारिक प्रशासनका कुराहरू कता कता मिश्रित जीवन नै बाँचे उनले साहित्यमा रस देख्छन्, प्रशासनमा कठोर अनुशासन। अझ रोचक पक्ष के भने प्रशासनको अध्ययन गरेका र यसमै विद्यावारिधि गर्ने उनी नेपाली साहित्यलाई नजिकबाट पढ्ने बुझ्ने उद्देश्यले साहित्यमा भर्ना गरी स्नातकसम्मको अध्ययन समेत गरे। 2030 को दशक जुन बेला पञ्चायत काल थियो, त्यही समयमा सरकारकै कामदार भए पनि तात्कालिक राजनीतिक, आर्थिक र सामाजिक विकृति प्रति भने उनको कलम अझ सशक्त भएर चल्थ्यो। कयौं पटक सरकारी सेवामा भएर सरकारी दमनमाथि लेखिएका रचनाका कारण उनको कलममा अंकुश समेत लाग्ने गर्थ्यो। साहित्यकार स्वभावैले विद्रोही हुन्छ र उसले इतिहास पनि भन्दैन, कुनै किल्ला पनि भन्दैन। उसले जे जति देखेको समाजको संरचना भत्काउन बनाउन उसले लेख्छ। अब त्यतिखेर संस्थापन पक्ष अलि दह्रो भन्दा पनि संस्थापन पक्ष अलि सङ्कुचित मनस्थितिको थियो। लेखकलाई खुलेर अभिव्यक्त गर्ने स्वतन्त्रता थिएन। त्यस्तो अवस्थामा लेख्दा हामीले सङ्केतात्मक रूपले विद्रोही रचनाहरू लेखेको हो। मेरा रचनाहरू हेर्ने हो भने सबै रचनाहरू विद्रोहकै छन्, विद्रोहमै आधारित, सामाजिक विद्रोहमै आधारित रचनाहरू छन्। ती रचनाहरू मैले अहिलेसम्म पनि सामाजिक विद्रोहमै आधारित रचना लेख्छु। अब मलाई लेख्न धेरै बिम्ब, धेरै किसिमको वक्रोक्ति प्रयोग गर्नु पर्यो। मैले साहित्यमा मैले सोझै लेख्न पाइनँ अनि त्यसले गर्दाखेरि कतिपय अवस्थामा मेरो रचना अलिक क्लिष्ट पनि हुन देखिन थाल्यो। त्यो पर्यो, भोगेँ मैले। डाक्टर बिमल कोइरालाले नेपालको प्रशासनमा करिब 27 वर्षसम्म प्रत्यक्ष रूपमा संलग्न रहेर नजिकैबाट यसलाई भोगेका छन्। राज्यको प्रमुख अङ्ग रहेको प्रशासनका बारेमा उनले लेख रचना र थुप्रै पुस्तक पनि लेखेका छन्। उनले देखेको भोगेको नेपालको प्रशासन, यसको ऐतिहासिक विकासक्रम र वर्तमान अवस्थाप्रति उनको गहिरो अध्ययन छ। नेपालको प्रशासनिक संरचनालाई हेर्ने हो भने सुरुदेखि नै परम्परागत शक्ति र आधुनिक शक्तिको बीचमा नेपालको प्रशासनमा जहिले पनि द्वन्द्व देखिएको र परम्परागत शक्तिले जित्दै आएको हुनाले नेपालको प्रशासन जुन ढङ्गले विकास हुनुपर्ने, जुन ढङ्गले उम्दा जनशक्तिहरूले यसलाई चाहिँ हाँक्नुपर्ने, त्यो चाहिँ देखिएन। प्रक्रियागत ढङ्गले मात्रै काम गर्ने
अल्झाउने त्यो किसिमको प्रवृत्ति त थियो नि प्रशासनमा। त्यही प्रवृत्ति चाहिँ मौलाउँदै आयो, फस्टाउँदै आयो है। जनतालाई सेवा दिनुपर्छ, हामी जनताका सेवक हौँ भन्दा पनि जनताका मालिक हौँ भन्ने भावना बढ्ता देखिने र त्यो किसिमको संस्कार पनि प्रशासनमा थियो। त्यही प्रशासनमा म हुर्केर आएको। अब त्यो मान्यता, जुन प्रशासनिक मान्यता छ, आफू ठुलो हुँ, मैले चाहिँ कज्याउन सक्छु, मैले शासन गर्ने हो भन्ने मान्यताबाट अलग भएर होइन, म त सेवक हुँ, जनतालाई मैले उनीहरूको तिरोले मेरो तलब बनेको छ, मैले भात खाँदा उनीहरूको पसिनाको गन्ध आउँछ भन्ने भावना भएको प्रशासन, जो चाहिँ पुनर्अभिमुखीकरण भएर जनतालाई सेवा दिने प्रशासनको विकास चाहिँ हुन सकेन हाम्रो। त्यसो हुँदाखेरि प्रशासन यन्त्र पनि अल्मलिँदै तर विकास हुँदै अल्मलिँदै विकास हुँदै आएको जस्तो देखिन्छ। पञ्चायत कालमा पनि अब संस्थापनका कट्टर पक्षधरहरू थिए, अरूलाई त्यसबाहेकका अरूलाई चाहिँ यिनीहरू दोस्रो दर्जाका हुन् कि भन्ने थियो है। दरबारले पनि प्रशासनको समानान्तर हिसाबले सञ्चालन गर्थ्यो, उसले आफ्नै हिसाबले ढङ्गले प्रशासनिक गतिविधिहरू हेर्थ्यो। त्यसो हुँदा त्यो किसिमको विभाजन त थियो, तर बहुदलीय व्यवस्था आएपछि चाहिँ कित्ता काट है, प्रशासन चाहिँ राजनीतिक दलहरूमा विभाजन हुँदै गयो। नेपाल आज आर्थिक प्रशासनिक विकासमा अघि बढ्नुपर्ने अवस्थामा छ। विकास र व्यवहारका नीति स्पष्ट भएनन्, प्रशासकहरू कामप्रति इमान्दार भइदिएनन्, न त राजनीतिले त्यसलाई सही बाटोमा डोर्याउन नै सक्यो। राजनीति, अर्थनीति र प्रशासन व्यवस्थाका बारेमा आफ्ना लेखहरू लेख्ने, अन्तर्वार्ता दिने अनि सभागोष्ठीहरूमा आफ्ना विचार प्रस्तुत गर्दै विमल कोइरालाले देशलाई सधैँ निकास र विकासको बाटो देखाइरहेकै छन्। अब हामीले के सोचेका थियौँ भने बहुदलीय व्यवस्थामा आएपछि शासन प्रणाली एकदमै आधुनिक हुन्छ, कर्मचारीहरूलाई एकदम व्यावसायिक बनाइन्छ र तिनीहरूलाई राजनीतिक तटस्थताको आधारबाट मूल्याङ्कन गरिन्छ र राजनीतिक तटस्थताको आधारबाट जनतालाई कुनै आँखाले, राजनीतिक आँखाले नहेरिकन सेवा र सुविधा प्रवाह हुन्छ भनेर भनेको। तर संरक्षणवादी राजनीति, आफ्नो पक्षलाई, आफ्नो दलकोलाई, आफ्नो मान्छेलाई मात्र हेर्ने प्रवृत्ति र कर्मचारीको पनि आफ्नो राजनीतिक दल जोसँग झुकाव छ त्यसलाई मात्र हेर्ने प्रवृत्तिले गर्दा राजनीतिक र प्रशासनिक संस्थाहरू चाहिँ कमजोर भएर गए। योग्यतामा आधारित, पुरा ल्याकतमा आधारित, भनसुनमा होइन, ल्याकतमा आधारित प्रणालीको विकास गर्न सक्यो भए यसले उम्दा नतिजा दिन्थ्यो। तर जग चाहिँ राम्रो छ, खुला छलफल, बहस है र संवाद हुने परिस्थिति छ, तर त्यो जगमा निर्माण चाहिँ हुन सकेन त्यो ढङ्गको प्रशासन। एकदमै व्यावसायिक बनाउँदै राजनीतिकरण नगरिकन शुद्धताको आधारमा योग्यता प्रणालीलाई विकास गर्दै लगेको र सेवा सुविधामा प्रवाहमा कुनै झैझन्झट नपर्ने परिस्थिति निर्माण गरिदिएको भए जनताले पनि अहिले सरकारलाई, प्रशासनलाई तारिफै गर्थे है र प्रशासन पनि विकसित हुँदै जान्थ्यो। त्यो अवस्था चाहिँ सृजना भएन। प्रशंसामा रुचाउने व्यक्ति होइनन् डाक्टर विमल कोइराला। उनलाई त कामसँग मोह छ, प्रचारबाजीमा होइन। आफ्ना आलोचनाको स्वागत गर्ने त छँदैछ, कमजोरीको पनि राम्रो पहिचान गर्छन्, जुन कुरा उनी सेवामा रहँदाको अवधिभर देखियो। एउटा सरल जीवन बाँचे, सरलता नै मन पराए, सत्य बोले अनि सत्य नै बोल्न सिकाए। हाम्रो तल्लो तहमा भएको भ्रष्टाचार कति छ, कति थियो भन्ने कुरा हेर्न पनि मेरो अनुभवले काम गर्छ होला जस्तो लाग्छ। त्यस बेलामा त्यो बेलामा उपभोक्ता समितिलाई हामीले चाहिँ निकासा दिँदाखेरि ओहो पैसा नदिकन निकासा पाउने भन्ने उनीहरूलाई अचम्म। अनि मलाई हामीलाई ल्याएर सुनाउँदा होइन यो चाहिँ कट्टरपन्थ हो, यो चाहिँ विद्रोही पन्थ हो भनेर सुनाउने है, कट्टरपन्थलाई बढी सुविधा दिनुपर्छ भन्ने माग गर्ने, यी परिस्थितिहरूसँग त जुझ्दै आइयो नि है। तर हामीले खोजेको त त्यो थिएन। प्रशासनबाट एउटा
तटस्थ सेवा जोसुकै होस् जनता सेवा माग्न आउने जनतालाई प्रष्ट ढङ्गले उसले पाउने सेवा सुविधा उसको हक हो भनेर हकको प्रत्याभूति गर्नेपट्टि जानु पर्थ्यो, त्यो चाहिँ जान सकेन। मुख्य सचिव हुँदा उनले प्रशासन क्षेत्रलाई सुधार्ने प्रयास नगरेका होइनन्। आर्थिक प्रशासनिक व्यवस्थालाई सुदृढ बनाउने उनको प्रयास सधैँ जारी रह्यो। प्रशासन व्यवस्थाको सुधार सरकारको इच्छा शक्तिमा पनि भर पर्ने कुरा हो। सरकारको सामिप्यतामा रहेर नागरिकलाई सेवा प्रवाह गर्नुमा उनको सधैँ जोड रह्यो। दिशानिर्देश गर्नमा उनी पछि कहिल्यै हटेनन्। प्रशासनलाई हाम्रोमा संयन्त्र भन्छ, संयन्त्र होइन, यो संस्था हो है। र यो संस्थाको उपयोग नगरिकन विकासको नतिजा देखाउन सकिँदैन। त्यसमा धेरै ठुलो सहयोग अपेक्षा गरे हुन्छ, तर राजनीतिक इच्छा शक्ति र राजनीतिक दूरदृष्टि यस्तो हुनु पर्यो कि त्यो प्रशासनिक संस्थालाई परिचालन गर्नु पर्यो मुलुकको निम्ति। त्यसलाई त्यो किसिमले उत्प्रेरित गर्ने र मुलुकको विकासमा जनताको सुख दुःखमा र जनताको हितमा प्रयोग गर्ने किसिमले राजनीति परिचालितै हुन सकेन। कारण के भयो भने हाम्रो राजनीतिले सफा कोर्स अपनाउन सकेन है। राजनीति अहिले हेर्नुहुन्छ भने राजनीति धनी र गुन्डाहरूको हातमा छ, गलत मान्छेको हातमा जाँदैछ राजनीति। यसले गर्दाखेरि के भयो भने सार्वजनिक नीतिमा त्यसैको प्रभाव पर्ने भयो जसको त्यहाँ चाहिँ स्वार्थ छ, र यो स्वार्थ समूहले राजनीतिक सार्वजनिक नीतिमा प्रभाव पारेको हुनाले गरिब जनता दुखी जनताको पक्षमा नीति निर्माण हुन सकेनन्। त्यसो हुँदाखेरि मुहान फोहोर हुँदै गयो। यो मुहानलाई सफा गरौँ भनेदेखि प्रशासनलाई पनि मैले प्रशासन शुद्ध दुधले धोएको छ भनेर भन्दैन, यो प्रशासनलाई पनि सुधार्दै लाने गुन्जाइस चाहिँ भेटिन्छ। जीवनको लामो समय प्रशासनिक क्षेत्रमा व्यतीत गरेका बिमल कोइराला सेवानिवृत्त हुँदा पनि निष्क्रिय भएर उनी कहिल्यै बसेनन्। मुख्य सचिवबाट निवृत्त भएपछि उनी विश्व बैंकको सल्लाहकार भई कार्य गरे। त्यसै गरी एसियाली विकास बैंक प्रतिष्ठानको आगन्तुक प्राध्यापक भई जापानमा काम गरे। त्यसपछि पनि विभिन्न सङ्घ संस्थाहरूको सल्लाहकारको भूमिकामा रहेर कार्य गरे। उनले पढाउने तालिम दिने कार्य त छँदैछन्, साहित्यलाई पनि समय दिँदै आफूलाई सक्रिय नै राखी बिताइरहेछन् हिजो आजका दिनहरू। जीवनप्रति मेरो कुनै पश्चाताप छैन। मैले यथेष्ट निर्माण गरेको छु र त्यो यथेष्ट निर्माण गरेको जगमै मैले जीवन चलाइराखेको छु र मलाई कुनै पश्चाताप छैन। सरकारी जीवनमा म 27-28 वर्ष बसेँ। मलाई कुनै दुःखद क्षण थियो होला, तर त्यो पनि मैले बिर्सिसकेको छु र म एउटा प्रत्येक दिन एउटा स्वस्थ दिन निर्माण गर्नेपट्टि लागेँ। त्यसो हुँदाखेरि मलाई कुनै अफसोस छैन। साहित्यिकमा चाहिँ मलाई अलिकति अफसोस के छ भने जुन ढङ्गले मेरो साहित्यिक प्रवृत्ति मेरो रचना प्रवृत्तिहरूको विकास हुँदै थियो र म जाँदै थिएँ, त्यसमा कता कता ब्रेक लागे जस्तो त्यो चाहिँ भएको छ। म जहिले पनि निवृत्त भएपछि पनि शासन व्यवस्था असल हुनुपर्छ, हाम्रो नेतृत्व दह्रो हुनुपर्छ र शासन व्यवस्थाले जनतालाई प्रत्यक्ष लाभ दिलाउनुपर्छ र लोकतन्त्रको लाभांश हामी कथित केही टाठाबाटाले होइन गरिब जनतासम्म पुग्नुपर्छ भन्ने मान्यतामै म काम गरिरहेको छु, बोलिरहेको छु, लेखिरहेको छु। मेरो एडभोकेसी नै त्यसैमा छ, त्यति मात्रै हो। बाँकी जीवन पनि यसैमा समर्पण गर्छु। मेरो साहित्यिक रचना पनि त्यसैपट्टि गइराखेको छ। अन्ततः देशको भलो चाहने व्यक्तित्व हुन् डाक्टर बिमल कोइराला। राष्ट्रप्रतिको उनको इमान्दारिता अरूका लागि सिकाइ बनेको छ। उनको समर्पण प्रशासन विधाको रूपान्तरण बनेको छ। नयाँ पिढीका लागि उनको जीवन यात्रा एक उदाहरण बनेको छ। देशभक्ति हुनु भनेको देशको गुणगान गाउनु होइन अथवा अरूको आलोचना गरी आफ्नो महान बन्नुमा पनि मात्र होइन। असल देशभक्ति त्यहाँ हुन्छ जहाँ राष्ट्रका नागरिकप्रति इमान्दार भई सेवा प्रदान गरिन्छ, राष्ट्रिय आर्थिक नीतिहरूप्रति सचेत रही देशलाई आत्मनिर्भरताको बाटो देखाइन्छ अनि त्यही अनुरूप दत्तचित्त भएर कर्मठ पाइला चालिन्छ।
साँचो अर्थमा निस्वार्थ ढङ्गले यो देशको उन्नति र प्रगति चाहने देशभक्त हुन् डाक्टर बिमल कोइराला। प्रशासनको उन्नतिमा उनको लगाव र अनवरत प्रयास सधैँ प्रशंसनीय छ। राजनीति गर्ने र प्रशासनमा सुधार गर्ने इच्छा शक्ति राख्नेहरूका लागि उनको जीवनयात्रा प्रेरणादायी छ। सिक्न सकिने कुरा धेरै छन्। उनको भावी जीवनयात्रा यही देशको प्रशासन, अर्थतन्त्र र राजनीतिलाई असल पदमार्ग देखाउनमा उन्मुख रहोस्। स्वस्थ रहन् डाक्टर बिमल कोइराला। हवस् त, कार्यक्रम रूपान्तरण आजलाई यति नै। अर्को साता रूपान्तरणका अर्का पात्रलाई लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।